10 दिने युरोप भ्रमणमा गएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल निर्धारित कार्यक्रम छोट्याएर आइतबार नै नेपाल फर्कने भएपछि यसले फेरि अर्को तरङ्ग सृजना गरेको छ। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्ने गरी बाटो खोलेको भोलिपल्टै युरोप भ्रमणमा निस्किएका माधव नेपाल आफ्नो भ्रमण छोट्याएर आइतबार नेपाल फर्कन लागेको उनी निकट स्रोतले बताएको छ। स्विट्जरल्यान्डबाट 2 दिनअघि स्पेन पुगेका उनी शनिबार साँझ म्याड्रिड स्थित नेपाली दूतावासमा रहेको बुझिएको छ। प्राप्त जानकारी अनुसार पूर्व प्रधानमन्त्री नेपाल आइतबार म्याड्रिडबाट कतार एयरलाइन्स हुँदै नेपाल फर्कँदैछन्। भदौ 1 गते नेपाल फर्कने पूर्व निर्धारित उनको कार्यतालिका एकाएक किन परिवर्तन भयो भन्ने विषय यति बेला धेरैका लागि कौतूहलताको विषय बनेको छ। सर्वोच्चको आदेश आएको भोलिपल्टै उनी युरोप उड्दा कतिपयले माधव नेपाल भागेको रूपमा लिएका थिए त कतिपयले पूर्व प्रधानमन्त्री भागेर कहीँ नजाने दावी गरेका थिए। आफूलाई भागेको रूपमा सामाजिक सञ्जालमा चित्रित गरिएपछि माधव नेपालले आफू निकटकासँग दुःख समेत व्यक्त गरेका थिए। डाक्टर बेदुराम भुषाललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएर युरोप भ्रमणमा निस्किएका माधव नेपाल फर्किसक्दा नसक्दै उनको पार्टी नै एमालेमा विलय हुन सक्ने हल्ला पनि सामाजिक सञ्जालमा व्यापक भएको थियो। आफू र आफ्ना पार्टीका प्रति चौतर्फी प्रहार भएपछि नेपाल फर्किएरै त्यसको सामना गर्नु बुद्धिमानी हुने देखेपछि उनी नेपाल फर्कन लागेको बुझिएको छ। उनी युरोप भ्रमणमा रहिरहेका बेला यता एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले पार्टी सोचेअनुसार अघि बढ्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए भने एकपछि अर्को गर्दै उनको पार्टीका नेताहरू एमालेमा प्रवेश गर्ने लहर नै चलेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको दरारपछि अलग्गै पार्टी खोलेका माधव नेपाल एकातिर धमाधम आफ्ना कार्यकर्ताहरू एमाले प्रवेश गरेपछि चिन्तित देखिएका छन् भने अर्कातिर आफूमाथि ललिता निवास प्रकरणमा अनुसन्धान हुने कुरालाई लिएर दोषी नै किटान गरिए झैँ नेपालमा अन्य राजनैतिक दलका नेता र विश्लेषकहरूले व्यवहार गर्न थालेपछि यस्तो बेलामा विदेश बस्न नहुने मुडमा पुगेका छन्। उनी निकट स्रोतले भन्यो, अहिले कमरेड माधव नेपाल विदेशमा बस्दा एक त ललिता निवास प्रकरणमा भागेको आरोप लागिरहने र अर्को यस्तो बेलामा कार्यकर्तामा पनि निराशा उत्पन्न भई पार्टीबाट पलायनको दर बढ्ने भएपछि उहाँ नेपाल फर्कने मनस्थितिमा पुग्नु भएको हो। यता माधव नेपाल फर्कने बित्तिकै सिआइबीले अनुसन्धान प्रक्रिया अघि बढाउने तयारी गरेको बुझिएको छ। तर अनुसन्धान कसरी अघि बढाउने भन्ने विषयमा भने सिआइबी अझै निष्कर्षमा पुगेको छैन। सिआइबी उच्च स्रोतले दिएको जानकारी अनुसार माधव नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सिआइबीले एकैपटक बयान लिँदैछ। पूर्व प्रधानमन्त्रीद्वयलाई सिआइबी कार्यालयमै बोलाएर बयान लिने या उनीहरूको घरमै भन्ने विषयमा केही निर्क्युल भइसकेको छैन। तर घरमै गएर बयान लिँदा जनस्तरमा प्रश्न उठ्ने भएकाले पनि सिआइबीले पूर्व प्रधानमन्त्रीद्वयलाई सिआइबी कार्यालयमै बयान लिने सम्भावना बलियो देखिन्छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भ्रमण छोट्याएर नेपाल फर्कन लागेको र सिआइबीले माधव नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धान गर्न लागेको खबरपछि अब पालो एमाले अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्ति सम्बन्धी खबरको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस माओवादीको पुच्छर बनेको भन्दै अहिले नेपाली राजनीतिमा पुच्छरले कुकुर हल्लाएको स्थिति देखिएको बताएका छन्। राजधानीमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भने नेपाली राजनीतिमा अहिले अचम्मै भइरहेको छ। ओलीले भने देशको सबभन्दा ठूलो पार्टी नेपाली काङ्ग्रेससँग अहिले पार्लियामेन्टमा धेरै सिट छ, अब यसको त मैले टिप्पणी गरिरहनु भएन। उहाँहरूले कसको पछाडि आफूलाई लगाउनु भएको हो, के को पछि लाग्नु भएको हो, त्यो उहाँहरूले जान्ने कुरा हो। म केही पनि भन्दिनँ, मेरो कुनै कमेन्ट छैन। 2015 सालको संसदमा एकपल्ट केदारमान बेथितजीले होला पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने भनेर प्रश्न गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका साथीहरूलाई आज मितिमा म फेरि प्रश्न गर्न चाहन्छु, कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने हो? अचम्म लाग्छ। पछाडि पुच्छर चुप लागेर बसेको छ, अगाडि नेपाली काङ्ग्रेस डोलायमान छ।
त डोले मेरो मन डोले भनेर गीत गाएर बसेको छ। त्यो उहाँहरूको मामिला हो, मेरो यसमा कुनै कमेन्ट छैन। तपाईँहरूलाई यसै गरी चारवटा मन्त्री लिएर साना पार्टीको पछि हिँड्ने रहर लागिन्जेलसम्म त्यो पुरा भइरहोस् मेरो शुभकामना छ। तपाईँहरूलाई मन लागुन्जेल, लागेन भने बेग्लै कुरा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति आक्रामक रूपमा प्रस्तुत भएका ओलीले प्रचण्ड प्रतिशोधको राजनीतिमा उत्रिएको आरोप लगाए। उनले भने, मैले अस्ति प्रधानमन्त्रीजीलाई भने, अहिले यो पाकिस्तानी राजनीति प्रतिशोधको राजनीति उहाँले सुरु गर्नुभएको छ, उहाँलाई आज मज्जा लागेको छ, तर यो राजनीति यहीँ अन्त्य हुँदैन, यो त यहाँ सुरु भयो, उहाँहरूले बुझ्नु पर्दछ, यो त सुरु भयो, यसको अन्त्य यहाँ हुँदैन। धेरै नहौसिन, अधिनायकवादी नहुन म सरकारलाई सम्झाउन चाहन्छु। सरकारले अधिनायकवादी भएर चल्ने होइन, जाति सर्टिफिकेट हो भने त पोहोर परार पनि थियो होला नि, हिजोदेखि थियो होला नि जाली सर्टिफिकेट। किन मुद्दा नचलाएको, कारवाही किन नगरेको? अस्ति पार्लियामेन्टमा सुन काण्डबारे विरोध गरेपछि अचानक हत्कडी लगाउने आयो मान्छे। किन भन्दाखेरि उहिले तिमी विद्यार्थी हुँदाखेरि पढ्दा छेउको साथीको चिट चोरेका थियौ नि तिमीले, तिमीले आफूले लेखेकै होइन अर्को चिट चोरेर पास गरेको, त्यसको छानबिन गर्दैछौ, वा हत्कडी चाहिँ लागिसक्यो कसलाई? एउटा जननिर्वाचित सांसदलाई जसको नामको अगाडि माननीय राखिएको छ, त्यसलाई समाउँछ भने अरू यसै थर्किनु परेन। तर म भन्न चाहन्छु, सरकारलाई सम्झाउन चाहन्छु, तपाईँहरूको बुद्धि ठेगानमा रहोस्, नेपाली जनता यस्ता कुराबाट तर्सिनेवाला छैन। सुनिल शर्मा फेक सर्टिफिकेट भयो नि, यो दुई दिनमा बनाएको हो फेक सर्टिफिकेट, यही दुई दिनमा सरकारको आलोचना गरेपछि, अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा गर भनेपछि, यसमा कमजोरी देखियो भनेपछि, अनि दुई दिन बोल्ने बित्तिकै हातघडी। सुनिल शर्मा के भागिहाल्छ त, छानबिन गरे हुन्थ्यो नि त, पहिले हत्कडी। एउटा पत्र एक ठाउँको कर्मचारी एक ठाउँको कारिन्दाले पठायो, अर्को ठाउँको कारिन्दाले हत्कडी लगायो भने सबको मुख बन्द गर्ने, सबको मुख बन्द। अनि जसको 22 पल्ट पहिले पास भइसक्यो, 23औं पल्ट समात्यो, छानबिन गरौँ त, यो पास गर्नेहरूले नै छानबिन गरेर अनि ढाकछोप गरेर हुँदैन, यो गहिराईसम्म पुगौँ, जरासम्म पुगौँ, यसले अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्ने भइसक्यो हाम्रो। भारत एकदमै गम्भीर ढङ्गले प्रश्न गरिराखेको छ कि हाम्रो अर्थतन्त्रमा गम्भीर असर पर्यो, हाम्रो यो यस्तो ल्याप्सेस यस्तो के भइराखेको छ त। अनि गर्ने गराउने आफूहरू, त्यहाँबाट कुनै टार भए पनि, कुनै कोट भए पनि छोड्दिनँ भनेर फेरि फाइँ फाइँ गरेर अचम्म लाग्छ क्या। त्यसो भएर यो सुनिल शर्मालाई अहिले तत्काल पक्रेको नि, यदि थियो भने किन लुकाउनु भयो अस्ति अस्ति? त्यो जाली सर्टिफिकेट भएको मान्छे किन लुकाउनु भयो अस्ति अस्ति? किन उम्मेदवार बनाउनु भयो? चेपेर राखेर रहेछ नि त कुरो, होइन भने किन समात्यो? यस्तो कपटपूर्ण खेल खेल्नु हुँदैन। विकनेस थियो भने किन लुकाएको अस्ति अस्ति? साँच्चै हो भने किन अस्ति नै लुकाएको? होइन भने यतिबेर, साँच्चै हो भने पनि यतिबेरै चाहिँ अहिले पक्राउ पर्नुपर्ने? दुई दिन बोलेपछि त्यसो दिन बोल त, अब कोही बोल त, सुनिल शर्मा बनाइदिन्छु भन्ने त्यही हो मेसेज। कोही बोल्यो भने अब पछि सदर बेसदर के ठहरला? आरोप छ, सदर त होइन नि त, अदालतले केही भनेको छैन नि। निर्वाचित एउटा माननीय, छानबिन छैन, केही छैन, हत्कडी लगाएर पछि छानबिन गरौँला भनेर समात्या छ। जसलाई जति समात्यो पनि भयो नि त छानबिन। अब त एउटा निवेदन कसैको हालिदियो, कुखुरा चोरेको भनेर निवेदन हालिदिन्छ, हत्कडी लगाएर लान्छ एउटा सांसदमा। दुई महिनापछि, छ महिनापछि, अब बोल्दिनँ बाबा भनेपछि होइन रहेछ भनिदिन्छ। यो तरिकाले समाज नजाओस् भनेर विद्यापतिका पालादेखि कोसिस गरे देखिन्छ, अहिलेसम्म पनि त्यो कोसिस गरिराखेको छ, हामी पनि यो कोसिस गरिरहेको छ।
हामी उठेर यसो बोल्न थाल्यो भनेदेखि सबै उठेर डङ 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 नगरा बजाएर त्यो सत्य उजागर होला भनेर चाहिँ पहिले बोल्न दिएन अनि व्यवधान गर्छ। डिस्टेन्सले समयको दूरीले पनि खान नसक्ने खालको काम गर्यो भने अलिक वर्ष बाँच्छ। यद्यपि सधैँका लागि त न पृथ्वी छ, न सूर्य छ, न सौरमण्डल छ, न केही छ। वैज्ञानिकहरू अब 4 अरब वर्षपछि नजिकैको ग्यालेक्सी हामीतिर नजिकै नजिकै आउँदैछ, 4 अरब वर्षपछि 2 ग्यालेक्सी मिसिन्छन् भनेपछि के होला? एउटा एउटा कुनै पिण्ड सानो पिण्ड मात्रै आएर पृथ्वीमा लाग्दा 2 त पृथ्वी चढिसकौँ र अहिले यता नाइजेरियामा खसेको पिण्डले पृथ्वी हल्लाएको थियो, अलिक समय थर्काएको थियो। यहीं वर्ष खसेको 2 अरब वर्ष झन्डै अगाडि होला खसेको पिण्डले थर्काएको थियो। अलिक ठुलो पिण्ड आएर हान्यो भनेदेखि कति बेर हान्छ भन्ने कुराको साह्रै टाढासम्म हामीले गन्न सकेका छैनौँ। त्यसो भएर कहिलेसम्म रहन्छको चिन्ता नगरौँ, जहिलेसम्म रहन्छ हामीले धरतीलाई काव्यमय, साहित्यमय, कलामय, सङ्गीतमय, सुखमय बनाउनुपर्छ। सबै हाम्रा विधा, सबै प्रयास त्यसका लागि हो। त्यसकारण म हुन त मलाई पनि कहिले कहिले जति राम्रो काम गरे पनि जे गरे पनि हमला मात्रै खाएको देख्दा यो राजनीति साधिन छोडेर पढ्ने ओर्ने लेख्ने ओर्ने यही कामतिर मात्रै लाग्यो कि जस्तो लाग्छ। तर फेरि त्यसरी मात्रै पनि समाज चाहिँ नि सुधार्न सकिँदैन। त्यसकारण राजनीतिलाई ठिक नपारिकन त अरू चिज ठिकै हुन सक्दैन। अहिले देश बिग्रिया किन? अप्ठ्यारो भएको, सबैका मनमा असन्तुष्टि छ। कोही विदेश गयो होला, मौका परे, नभए यहाँ बस्या होला। मैले एकजना साथीलाई सोधेको थिएँ के छ हालखबर भनेर, ऊ मेरो पनि कटो सिप पनि छैन, के गर्ने, विदेश जान पाइएन, घरैमा छु। अब नजाने खालको त मन त होइन रहेछ, उमेर कट्यो, के भयो, यसो भयो, उसो भयो, अलि जान नपाएर नगएको रहेछ। त्यसो भएर